morning, people. Welcome to Snap News. I'm Shraddha Verma and I'm back again with fresh updates for today. So today's news is that Sidhababa bhanine Krishnadas Girilai balatkar abhiyogma pakrau purji jari bhayeko cha. Jilla adalat sunsarile shukrabar girilai pakrau gari anusandhan garna praharile anumati dieko ho ra girimathi ekjana anuyayile ashrammma bhetna bolaera balatkar gareko arop lagaeki chhin. Giri Birudha Jabardasti Karyanika Mudda Bihibar Jilla Adalat Sunsarima Darta Bhayeko Thiyo Ra Jilla Prahari Karyalayama Ujuri Darta Bhayeko Thaha Paye Sangai Sidhababale Shukrabar Bihanai Birami Pareko Bhandai Biratnagar Sthit Ek Aspatalko Akasmik Kakshama Bharna Gareko Srotle Dabi Gareko Chu. Admitted in a hospital as soon as he heard that he had a complaint filed. Sounds familiar, doesn't it? Just like the Mohara case. Shanibar hune upanirvachan ka lagi Bhaktapur jilla ka nirvachan kshetra ma sawari sadhan pravesh ma rok lagaiyeko cha. Shukrabar rati 12 baje dekhi shanibar beluki 9 baje samma Bhaktapur jane sawari sadhan lai bibhinna naka bata pravesh garna rok lagaiyeko ho ra tyo samay ma atyantai jaruri sawari sadhan jastai ambulance, sabahan, damkal ra nirvachan ayog ka adhikrit bata anumati prapta sawari sadhan matrai prayog garna paine cha. भक्तपुरको अरनीको राजमार्ग सांगादेखि राधेराधे सम्मको सडकबाट उत्तरतर्फ जाने बाटो र राधेराधे चोकबाट निकोशेरा चोकसम्मका सडकबाट पूर्वतर्फ जाने सम्पूर्ण सवारी साधनहरूमा प्रवेश रोक लगाइएको छ. साथै पेप्सिकोला मनोहरादेखि निकोशेरा सडकबाट उत्तरतर्फ जाने बाटोमा पनि सवारी साधन प्रवेश गर्न रोक लगाइएको छ. काठमाडौँबाट भक्तपुर जाने पेप्सिकोला मनोहरा र जडीबुटी मनोहरा नाका बाहेका अन्य नाकाबाट प्रवेश निषेध गरिएको महानगरीय प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ. सो प्लिज प्लान योर सेड्युल अकर्डिङली. बौद्ध क्षेत्रमा फुटपाथ पसल सञ्चालनमा रोक लगाइएको छ. सहज रूपमा हिँड्न नपाएको भन्दै पैदल यात्रीको उजुरी आउन थालेपछि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 ले यस्तो निर्णय गरेको हो र वडाका अन्य क्षेत्रका अव्यवस्थित पसल पनि हटाइने बताइएको छ. बौद्ध स्तूपा विश्व सम्पदामा सूचीकृत क्षेत्र हो र दैनिक पर्यटकको भिड हुन्छ भनेर वडा अध्यक्ष दिपेन्द्र लामाले भने र जथाभावी ठेला राख्दाखेरि ओभरदोहरमा समस्या देखिएकाले यस्तो निर्णय गरेका हौँ भनेर उनले थपेर वडाले शुक्रबार बौद्ध क्षेत्रको अनुगमन क्रममा 7 वटा ठेला गाडा जफत पनि गरेको छ. एन्ड इन स्पोर्ट्स 13 दक्षिण एसियाली खेलकुद द्याट इज साग अन्तर्गत महिला भलिबलको आफ्नो दोस्रो खेलमा नेपाल पराजित भएको छ. नेपाललाई बिहिबार भएको खेलमा भारतले 3-0 सोझो सेटमा पराजित गरेको हो र अब भारतले बङ्गलादेशलाई हराए नेपाल उपविजेताको रूपमा सेमी फाइनलमा पुग्नेछ. एन्ड विथ द्याट वी हेभ अल्सो कम टु दि एन्ड अफ आवर अपडेट्स फर टुडे. आई विल बी ब्याक अगेन टुमोरो. सो अन्टिल देन यु स्टे इन्फर्म्ड एन्ड स्टे अहेड.